मङ्पुको रङ्गी विभाग स्थित दिछेन थार्पालिङ सार्वजनिक बौद्ध गुम्बामा विगत 3-4 महिना अघि नयाँ मूर्तिहरू ल्याएर रङ अनि सुङ हाल्ने कार्य गरिएको थियो भने बौद्ध धर्मअनुसार ती नयाँ मूर्तिहरूलाई राप्ने अथवा प्राण प्रतिष्ठा गरेर जीवित तुल्याउने पनि गरिने हुनाले लकडाउनको कारण उक्त कार्य गराउन बाँकी रहेको बताइएको छ। यसैलाई लिएर गुम्बा समितिले एउटा सभा गर्दै उक्त प्राण प्रतिष्ठा कार्यक्रम तग्दा तिनचुलेका खेम्बोद्वारा आज सम्पन्न गरिएको छ। 1968 सालमा स्थापित उक्त गुम्बा जीर्ण रहेको कारण आज पुनः दोर्सिमको पूजा गर्दै प्राण प्रतिष्ठा कार्यक्रम सम्पन्न गरेको छ। उक्त गुम्बाको निम्ति रेसेप निवासी गोपाल राईले गुरु रिम्पोछेको मूर्ति दान गरेका थिए, जसको सुङ भर्ने खर्च बबी शेर्पाले जिम्मा लिएका थिए भने रङ पचेराको खर्च गोर्खा जनमुक्ति युवा मोर्चा मङ्पुलाद समष्टि सभापति दिव्य प्रकाश बोम्जनले लिएका थिए। यसै कार्यको निम्ति ती दाताहरूप्रति गुम्बा समिति आभारी रहेको जानकारी दिँदै गुम्बा समिति सचिव दिनेश लामाले 3वटा कु अथवा मूर्ति राखिनुको मुख्य उद्देश्य मोक्ष प्राप्त नगरेकाहरूको निम्ति मोक्ष प्राप्तिको स्थल बनाउन रहेको पनि बताइएका छन्। र आज यहाँ तपाईँहरूको यहाँनिर के पूजा भएको यो कार्यक्रमबारे केही जानकारी बताइदिनुहोस्। विशेष आज हामीले आजभन्दा 3-4 महिना अगाडि यो जुन नयाँ मूर्तिहरू ल्याएर यसको रङ गर्ने कार्यक्रम र सुन हाल्ने कार्यक्रम गरेको थियौँ र त्यसको पछि त अब हामीले लकडाउनको कारणले गर्दा धेरै अब लम्बिएर गयो र यो गरिसकेपछि हाम्रो बुद्धिस्टमा चाहिँ के नियम छ भने यसलाई प्राण प्रतिष्ठा यसको राप्ने गरेर चाहिँ जीवित तुल्याउनु, यो जुन चाहिँ हालेको जुन सुङहरू छ सुङ यो मन्त्रहरूलाई चाहिँ जगाएर चाहिँ यो तपाईँको मूर्तिलाई चाहिँ जीवित प्राण प्रतिष्ठा गर्ने एउटा नियम छ। त्यो नगरिदिएसम्म हामीले यहाँ पूजापाठ हुने थिएन र आज धेरै समय अन्तरालपछि अब आज हामीले हाम्रो देशेन थार्पालिङ सार्वजनिक बौद्ध गुम्बा बिस कमानको तर्फबाट सबै हाम्रो आयोजक कमिटीहरूसँग एउटा मिटिङ राखेर आज हामीले तिनचुलेबाट हाम्रो खेम्बो उहाँलाई बोलाइकन आज हामीले चाहिँ यो प्राण प्रतिष्ठा कार्यक्रम चाहिँ यहाँ सम्पन्न गर्न हामी सफल भयौँ भन्दा हुन्छ नि सफल भयौँ। र यसको मुख्य उद्देश्य चाहिँ के थियो भने हामीले 3टा नयाँ कुहरू राखेर मूर्ति राखिसकेर चाहिँ यो संसारको प्राणीको हितको निम्ति जस्तै अब मोक्ष प्राप्ति नभएकोहरू पनि मोक्ष गराउने हेतु अब बुद्धिस्टको चाहिँ त्यो र सार्वजनिक गुम्बा हो। 1968 मा यो इस्टाब्लिस भएको गुम्बा तर अब धेरै पुरानो जीर्ण अवस्थामा भएकोले आज हामी यो नयाँ कुहरू बनाउन सक्षम भएका छौँ र यसकै लागि हामीले यो पूजा आज दोर्सेम भन्ने एउटा दोर्जे सेम्बाको पूजा गरिकन चाहिँ आज हामीले यो प्राण प्रतिष्ठा कार्यक्रम सफल तुल्याएको छ। र यस्तै प्रकारले हाम्रो देशेन थार्पालिङ सार्वजनिक बौद्ध गुम्बामा हाम्रा यहाँ रेसेप निवासी श्रीमान गोपाल राईज्यूले गुरुङजीको हाम्रो बिचको गुरुङज्यू मूर्ति हामीलाई डोनेट गर्नुभएको र त्यसमा सुङको चाहिँ हाम्रो बबी शेर्पा है बबी शेर्पाले सुङको जिम्मा लिएर चाहिँ त्यहाँ सुङमा लाइने कति रकम पर्छ उहाँले नै बेर्नुभयो र अर्को जुन चाहिँ छोन गर्ने चाहिँ छोन रङ पचेरा गर्ने काम चाहिँ हाम्रो भाइ दिव्य बन्धनज्यूले उहाँले चाहिँ यो सबै आङबार लिइदिनुभयो र हामी गुम्बा कमिटीको पक्षबाट देशेन थार्पालिङ कमिटीको पक्षबाट हामी उहाँहरूलाई मुरी धन्यवाद दिँदै यतिमै म धन्यवाद दिन चाहन्छु।
Terima kasih.